सबै मित्रहरूलाई प्रणाम। अमेरिकाबाट अमृत जे कुमार सोध्नुहुन्छ, गुरुजी 4 पुरुषार्थको बारेमा प्रकाश पार्दिनुस्। हाम्रो सनातन धर्म अथवा पूर्वीय सभ्यतामा 4 पुरुषार्थको बारेमा खूब महत्व दिएर ऋषिहरूले, साधु सन्तहरूले यसको व्याख्या गर्नुभएको छ, यसको महत्व दर्शाउनु भएको छ। मानव जीवन यही 4वटा पुरुषार्थको पिल्लरमा टिकेको हुन्छ। जब हामी यसलाई ठीक हिसाबले बुझ्न सक्दछौं, यो जीवन जस्तो बन्दछ र जीवनबाट माथि उठेर मानिस जन्म जे कामको लागि आएको हो त्यो पूरा गरेर तृप्त भएर विदा हुन सक्दछ, अथवा अन्तिम गन्तव्य के हो, अन्तिम स्वतन्त्रता के हो, हाम्रो लक्ष्य के हो जान्न सक्दछ। 4 पुरुषार्थमा पहिलो पुरुषार्थ छ अर्थ। अर्थ यानि धन। जीवनमा हामी जतिसुकै आदर्शवादी कुरा गरे पनि हामीलाई धन चाहिन्छ, सम्पत्ति चाहिन्छ। जीवन जिउनको लागि पनि चाहिन्छ। आज सारा मान्छेहरू विद्यालय, युनिभर्सिटीमा पढिराखेका छन्, ज्ञान हासिल गरिराखेका छन्। त्यसको एउटा कारण के हो? अर्थ उपार्जन पनि हो। त्यसैले भनिन्छ विद्या दादाति विनयम, विनय दाति पात्रताम। अथवा विद्याले विनय दिन्छ, करुणा दिन्छ, ज्ञान दिन्छ। विनयले पात्रता बनाइदिन्छ तपाईलाई। पात्रत्व द्वान माप्नुति धनाधर्म तत्सुखम। अथवा पात्रता जब तपाईको बन्दछ अनि त्यसले धन आर्जन गर्नको लागि बाटो प्रशस्त गरिदिन्छ। त्यसो भएको कारणले पहिलो पुरुषार्थ अथवा पहिलो आयाम अर्थ, जीवन जिउनु छ सुन्दर हिसाबले, जीवनलाई अगाडि बढाउनु छ। हामीलाई धन चाहिन्छ, सम्पत्ति चाहिन्छ। त्यसको लागि हामीले केही शिक्षा लिनुपर्छ। शिक्षालाई सदुपयोग गर्दै पात्रता बनाउनु पर्छ। पात्रता बनिसकेपछि तपाई अर्थ आर्जन पनि गर्नुपर्छ। आलस्य भएर म त परमात्माको सेवामा छु, यसरी जीवन चल्दैन। दोस्रो छ धर्म। धर्म के हो? सारा पूर्वीय सभ्यतामा तपाई हेर्नुस्, सनातन धर्ममा हेर्नुस्, गुरु नानक देवदेखि 10 साइबन गुरुको परम्परा हेर्नुस्। जति मानिसले अर्थ आर्जन गर्छ, कमाउँछ, त्यसको कम्तीमा 10% गुरु सेवामा, गोविन्द सेवामा, गरीब गुरुबाको सेवामा तपाईले लगाउनु पर्छ। जस्तो 90% तपाईको लागि हो, 10% तपाईको होइन। त्यही 10% को बलमा टिकेर तपाईले 90% कमाएको हो। त्यसो तपाईले कमाउन सुरु गर्न साथ पहिलो महिनैबाट 10% गुरुको सेवामा दिनुपर्छ। यो तपाईको होइन, यो के हो? धर्म हो। तपाई पञ्जाबी सिख परम्परामा हेर्नुस्, उनीहरूको भनाइ नै छ परमात्मा मलाई ऋण देऊ, धन देऊ होइन, ऋण देऊ। किनकि ऋण दियो भने ऋण तिर्ने धन पनि तिमी नै दिन्छौ। उनीहरू त 10% होइन, 10% आफू राखेर 90% गुरुद्वारालाई, गुरुको काममा खर्च गरेको देखिन्छ। आज संसारमा सबभन्दा धेरै खुशियाली कोही मान्छेहरू छन् भने पञ्जाबीहरू छन्। अमृत शहर हेर्नुस्, स्वर्गको टुक्रा जस्तो देखिन्छ। किन? त्यहाँ धर्मको काम भइराखेको छ, सेवाको काम भइराखेको छ। तेस्रो के हो?
काम, अर्थ, धन, काम। काम के हो? कामना। कामना अथवा इच्छा, इच्छा अथवा तपाईको संसार। तपाई अर्थ आर्जन पनि गर्नुभयो, धर्मको लागि मानव जीवनमा गुरु सेवा, गोविन्द सेवा, गरीब गुरुबाको सेवा, प्रकृति सेवा गर्नुभयो। 10% कम से कम चढाउनुभयो। बाँकी रहेको 90% जो तपाईको आर्जन हो, जो तपाईको हक लाग्छ, त्यसबाट तपाईले आफ्नो बच्चा केटकेटको फिस तिर्ने, भ्रमण गर्ने, वर्तमानमा जिएर जीवनलाई खूब मस्ती गर्ने, आधारभूत आवश्यकताहरू पूरा गर्ने, जीवनलाई आनन्दित हिसाबले तपाईको इच्छाहरू पूरा गर्नुपर्छ। अनावश्यक आधारभूत आवश्यकता भन्दा बाहेक विलासिताको कुरा होइन। कम से कम तपाईको 90% कमाइको ठीक सदुपयोग परिवारको लागि, इष्टमित्रको लागि, समाजको लागि, आफ्नो इच्छाको कामनाको लागि, पुराको लागि खर्च गर्नुपर्छ। यो के हो? काम। काम यानी कामना अथवा इच्छा पूर्ति। र अन्तिम छ मोक्ष। मानव जीवन पशु जस्तै, पंक्षी जस्तै, बोटबिरुवा जस्तै सामान्य जीवन जिउनको लागि आएको होइन। हाम्रो जीवन परम आनन्दमा, चैतन्यसम्म, परम शिखरमा जानको लागि आएको हो। यो प्राणी जगतको अन्तिम पडाउ पनि हो। यो मानिस भन्दा उत्कृष्ट प्रकारको प्राणी सम्भव छैन। त्यसैले मानिस अन्तिममा त्यो परम सुख, त्यो परम मोक्ष, त्यो परम आनन्द, सच्चित आनन्द, सत्य के हो, चैतन्य के हो, आनन्द के हो ब्लिसफुलनेस, के हो फाइनल फ्रिडम, त्यो प्राप्त गरेर, अनुभव गरेर मात्रै विदा हुनुपर्छ। त्यसैले 4 पुरुषार्थमा सनातन धर्ममा यसको खूब सुन्दर व्याख्या गरिएको छ। सन्त कबीर भन्नुहुन्छ, जो सुख प्रभु गोविन्द की सेवा, गोविन्दको सेवा, परमात्माको सेवा गर्दा जो सुख मिल्छ जीवनमा, सो सुख राजी नलाइए। राज्य सिंहै पाउनुभयो, राजा नै बनाइदिए तपाईलाई कसैले लिएर गएर, तर त्यो सुख तपाईले अन्त पाउन सक्नुहुन्न। त्यसैले सन्त कबीर भन्नुहुन्छ, जो सुख प्रभु गोविन्दको सेवा, सो सुख राजी नलाइए। गोविन्द की जब तपाई सेवा गर्न थाल्नुभयो, तपाई के गर्नुभयो? मोक्षमा प्राप्त गर्न थाल्नुभयो। मोक्ष यानी तृप्तता। अब आउनु पर्ने कुनै कारण छैन। अचाह, चाहना जति सबै सकियो। कामना रहित, वासना रहित हुनुभयो। अहिले भर्खरै परमात्मा आएर जाउँ, तपाईको समय सिद्धियो भने मुसुक्क मुस्कुराएर छोड्न सक्ने, मेरो यो काम बाँकी थियो, त्यो बाँकी थियो, अब बोल्न पाएदेखि केही भन्नु थियो, त्यो प्रकारको कामना चाहनाबाट मुक्ति नै मोक्ष। त्यसैले प्यारे मित्र, सनातन संस्कृति परम्परा अथवा हाम्रो पूर्वीय सभ्यतामा धर्मका 4 आयाम अथवा 4 पुरुषार्थ, अर्थ, धर्म, काम, मोक्षलाई खूब सुन्दर हिसाबले व्याख्या गरिएको छ। यहाँहरूले पनि आफ्नो जीवनमा आजैदेखि यो मार्ग अवलम्बन गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। जसले प्रश्न राखिदिनु भयो यहाँलाई पनि धन्यवाद। सबै मित्रहरूलाई धन्यवाद। हरि ओम तत्सत।